आज चाहिँ हाम्रो काकले बिहारको राइड कम्प्लिट भयो त गाइस कुरा चाहिँ के भन्दाखेरि पाउना भएर होला बेन बेन उठेर फ्रेश पनि भइसक्यो अनि यस्तो साइकल जान्छु भनेको साइकल त पुरै पञ्चर भएको रहेछ के त्यसैले साथीले पम्प ल्याउन पठाएर कि डेङ हावा भरेर यता चिया पनि खान जुटिसक्यौँ अब चाहिँ फटाफट रेडी भएर हाम्रो राइड चाहिँ जारी गर्नुपर्ने हुन्छ कलाएर लाल सलाम ठोकेर साथीलाई सेफ राइड भनेर फुपूलाई टाटा बाई बाई गरेर हाम्रो राइड चाहिँ जारी भइसक्यो एकैछिन कुद्न पाएको छैन साथीको साइकल बिग्रेर हैरान भयो भने अब म परे मैकेनिक एकैछिनमा झ्याप झुप बनाइदिए पनि हाले त्यसपछि फेरि हाम्रो राइड चाहिँ जारी नै थियो अनि एकैछिन ठाडो उकालाएर सासन फुपु बनायो भने त्यही पनि हामीले हार नमानेर बल्ल बल्ल उकालो पनि चढियो त्यति मात्रै कहाँ हुनु थोरै अगाडि गएको त झन् डेन्जर बाटो रहेछ भने सकि नसकि त्यो बाटो पनि कटाइयो र एकैछिनमा पिच रोड पनि भेटियो अनि काँक्री बिहारको नाममा चाहिँ मैले सानो उली पनि हानिदिए पिच रोड भएर पनि के गर्नु बाटो त पुरै ठाडो भएपछि जसो तसो गरेर त्यति उकालो पनि कटाइयो र त्यतिकैमा हामी काँक्री बिहारको गेट पनि पुगिसकेको थियो त्यसपछि चाहिँ अब हामीले सिधै भित्र एन्ट्री हान्नुपर्ने हुन्छ थोरै अगाडि गएको टिकट पो काट्नु पर्दो रहेछ भने टिकट पनि लिएर अब चाहिँ सिधै काँक्री बिहारको दर्शन गर्नुपर्ने हुन्छ एकछिन मजाले बाहिर फोटो सोटो हानिसकेपछि अब चाहिँ भित्र गएर पनि अलिअलि दर्शन गर्नुपर्ने हुन्छ घुमघाम गरेर ठ्याक्क घर जान लागेको थियो ठ्याक्क एउटा आन्टीलाई मेरो झन्डा फोटो खिच्नलाई चाहिएको रहेछ मैले पनि दिइहालेँ अरू भिडियो चाहिँ नेक्स्ट पार्टमा है गाइस आज